आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। आजको सन्दर्भमा हामी समसामयिक राजनीतिक विषयमा विशेष रूपमा चर्चा गर्ने गर्छौं। यस क्रममा हामी भन्नुपर्दा आज सरकार र राजनीतिक नेतृत्वको विषयमा छलफल गर्छौं र नेपालमा कम्युनिस्ट आन्दोलनको भविष्य कस्तो रहेको छ भन्ने सन्दर्भमा पनि केन्द्रित हुन्छौं। अहिले नेपालमा कम्युनिस्टको स्पष्ट बहुमत सहितको सरकार छ। यो सरकारबाट आम जनताले धेरै आश गरेका छन्। खास गरी विकासमा तीव्रता र भ्रष्टाचारमा अन्त्य होस् भन्ने आम नागरिकको चासो रहेको छ। तर अहिले सरकारको नेतृत्व नै विभिन्न तहहरूमा अल्झिरहेको देखिन्छ अनि सरकारकै मन्त्री कमिसनको सेटिङमा मुछिएको पनि देखिन्छ। यस्तो अवस्थामा यो सरकारले जनअपेक्षालाई कति पूरा गर्न सक्ला, अहिले आम नागरिकबाट हरेक कोणबाट प्रश्न उठिरहेको छ। आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ र यो विषयमा कुराकानी गर्न मैले पुष्पकमल दाहाल प्रचण्डका पनि गुरु मानिनुहुने नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहलाई स्टुडियोमा निम्त्याएको छु। अहिले उहाँ 85 वर्षको हुनुहुन्छ र राजनीतिमा त्यति नै सक्रिय देखिरहनु भएको छ। जीवनको लामो समय भूमिगत र अर्धभूमिगत जीवन बिताउनु भएका सिंह अहिले खुला राजनीतिमा हुनुहुन्छ र सक्रियता त्यति नै देखाइरहनु भएको छ। मोहन विक्रम सिंहको आँखाबाट हेर्दा यो सरकार जनअपेक्षा अनुसार पुरा काम गर्न सक्ला अथवा विश्वमा कम्युनिस्टहरू पतन भइरहेको सन्दर्भमा नेपालमा उदाइरहेको कम्युनिस्ट अब यसको भविष्य कस्तो होला, आज हामी उहाँको आँखाबाट बुझ्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। स्वास्थ्य ठिक छ नि? ठिक छ। 85 वर्षको हुनुहुन्छ। अलिकति म तपाईँसँग सुरुमा तपाईँका केही व्यक्तिगत कुराकानी गर्छु, त्यसपछि नेकपाभित्रको राजनीतिक प्रसङ्ग, त्यसपछि अन्य जे घटनाक्रम छ त्यसको बारेमा म प्रवेश गर्छु। सबैभन्दा पहिला जीवनभर कम्युनिस्टको राजनीति गर्नुभयो, त्यो बाहेक फेरि अर्को कुनै राजनीति गर्नुभयो या गर्नु भएन? कम्युनिस्टको म पहिला काङ्ग्रेसबाट सुरु गरेको मैले। हजुर। 7 सालमा नेपाल काङ्ग्रेसबाट सुरु गरेको हुँ। 8 सालमा त्यसको राजनीति दिएँ, राजनीतिमा दिएँ। त्यो अब 10 सालमा मैले कम्युनिस्ट पार्टीमा प्रवेश गरेँ र त्यसपछि लगातार नै कम्युनिस्ट पार्टीमा छु। कति वर्षको भयो यो अवधि? लगभग 65 वर्ष जति। 85 वर्षको उमेर भयो, अहिले 65 वर्षदेखि कम्युनिस्ट राजनीतिमा हुनुहुन्छ। राजनीतिमा त 7 सालदेखि नै छु। 70 वर्ष जति भयो राजनीतिमा, त कम्युनिस्ट पार्टीमा चाहिँ 65 वर्ष जति। त्योभन्दा अगाडि कुनै पार्टीको राजनीति थिएन? कति वर्ष भूमिगत रहनुभयो? भूमिगत अर्धभूमिगत गर्दाखेरि चाहिँ 45 वर्ष जति। यति लामो भूमिगत जरुरी थियो नेपालको लागि? पहिले त बाध्यता थियो। पञ्चायतकालमा त्यही जेलबाट छुटेपछि 9 साल जति जेलमा बस्यौँ। जेलबाट छुटेपछि पञ्चायती व्यवस्था थियो, त्यो बेला भूमिगत बस्नुपर्ने बाध्यता थियो जेलबाट छुटेपछि। त्यसपछि 40 सालपछि बाध्यता होइन, त्यो हाम्रो पार्टीको आफ्नो नीति, जो नीति छ त्यससँग जो हाम्रो पोलिसी छ त्यसको कारणले नै अर्धभूमिगत बस्नु परेको हो। हजुर। अब फेरि भूमिगत रहनुपर्ने अवस्था आउँछ या आउन के लाग्छ? यो भन्न सकिन्न, किन देशको राजनीतिक परिस्थितिमा चाहिँ निर्भर गर्ने कुरा त्यो हो। राजनीतिक परिस्थितिले कुन बेला कुन दिशा लिन्छ, कुन रूप लिन्छ, सधैँ भविष्यवाणी गर्न सकिन्न। तपाईँले खोजेको त कम्युनिस्ट शासनै मुलुकमा स्थापना गर्नु थियो नि, कम्युनिस्ट शासन त स्थापना भयो, अब फेरि के कथाले माग्न सक्छ फेरि तपाईँको जीवनकालमा भूमिगतको अवस्था? यही प्रश्नमा अलिकति हामीको भिन्न दृष्टिकोण छ। मानिसहरूले यसलाई कम्युनिस्ट शासन बताउँछन् र हामीले यो नेकपालाई कम्युनिस्ट पार्टी पनि मान्दैनौँ। त्यसकारण यो सरकार कम्युनिस्ट सरकार पनि होइन भन्ने हाम्रो मान्यता छ। त्यसकारण यो सरकार कम्युनिस्टको होइन भन्ने तपाईँहरूको मान्यता? हजुर। यो किन होइन भन्ने कुरामा हामी एकछिनपछि जाउँला, किनभने अहिले मुलुकमा कम्युनिस्ट सरकारै छ, त्यो पनि स्पष्ट बहुमतको भनेर अहिले नेतृत्वले भनिरहेको छ र कम्युनिस्ट पार्टीको घोषणापत्रमा पनि त्यही छ। तपाईँले होइन भन्नुभएको छ, किन? अहिले पछि जाउँला हामी। अलिकति अहिलेको प्रसङ्गमा, राजनीतिक प्रसङ्गमा जाउँ। अहिले मैले छोटकरीमा आम दर्शकलाई तपाईँको बारेमा बुझाउन खोजेँ। अब अहिलेको समसामयिक राजनीतिको कुरा गर्दा नेकपा नै अहिले राजनीतिको केन्द्रबिन्दुमा रहेको छ, यसलाई स्वीकार्नुहुन्छ? राजनीतिको केन्द्रबिन्दुमा रहेको कुरा त सत्य हो। हजुर। किनकि सत्तामा छ, बहुमतमा त्यति बहुमतमा छ, राजनीति केन्द्र नहुनु स्वाभाविक हो। अन्तर्राष्ट्रिय जगतले पनि नेकपालाई नै हेरिरहेको अवस्था छ। अहिलेको नेकपाको नेतृत्वप्रति तपाईँ कति सन्तुष्ट हुनुहुन्छ? किनभने नेपालभित्र मात्र होइन, विश्वले पनि केन्द्रबिन्दुमा राखेको छ। सन्तुष्ट छैन। किन? उनको जो कार्यशैली हो यो प्रतिनिधि सरकार होइन, त्यसका हामीले साथै देशभक्त जनतान्त्रिक र वामपन्थी सरकार हो भन्ने हाम्रो विश्लेषण छ। त्यसकारण त्यसलाई गन्तव्यको प्रश्नमा
धर्मनिष्ठको प्रश्नमा उसले अडालिएको छ। त्यसमा त्यसलाई हामीले समर्थन हामीले गरेका छौँ। त्यो कम्युनिस्ट सरकार होइन। त्यसबाहेक त्यो बाहेक उनीहरूको जो कार्यशैली हो त्यो पनि एउटा सन्तोषजनक छ। एउटा बुर्जुवा देशभक्त जनता शक्तिहरूको एउटा वामपन्थी शक्तिहरूको जुन प्रकारको कार्यशैली हुनुपर्थ्यो त्यो पनि त्यो छैन। कार्यशैली त्यो चाहिँ नीतिको भयो, उनीहरूको कामको व्याख्यात्मकमा होला होइन। भनेपछि अहिले मैले मात्रै बुझ्न खोजेको तपाईँसँग चाहिँ अहिले नेकपामा पुष्पकमल दाहाल र केपी ओलीको नेतृत्वमा नेकपा चलिरहेको छ, ठुलो दलको रूपमा छ र सरकारको नेतृत्व गरिरहेको छ। यो नेतृत्वप्रति चाहिँ तपाईँको सन्तुष्टि या असन्तुष्टि के? हामीले उनीहरूको जुन सम्पूर्ण कार्यशैली हो त्यसप्रति हामी सन्तुष्ट छैनौँ। कार्यशैली आफ्नो ठाउँमा छ, नेतृत्वप्रति नेतृत्व हुनु त पहिलो कम्युनिस्ट नेतृत्व होइन। होइन, मैले भन्नु खोजेँ चाहिँ जस्तो केपी ओलीको ठाउँमा माधव नेपाल पनि नेतृत्वमा हुन सक्थे, अथवा प्रचण्डको ठाउँमा अर्को नारायण काजी पनि नेतृत्वमा हुन सक्थे नि पार्टी चलाउनुको लागि। यो अर्थमा मैले जसले लिडिङ गरिरहनु भएको छ त्यसको अर्थमा पुग्नु, त्यस अर्थमा हामीले केही भनेको छैन। भनेपछि कार्यशैलीमा मात्रै तपाईँको विमति कुन व्यक्तिको भएर के हुन्थ्यो कस्तो हुन्थ्यो यस विषयमा हामीले प्रवेश गर्दैनौँ। अर्को यसमै चाहिँ अहिले नेकपा अल्झिरहेको छ वामदेव प्रकरणमा, वामदेवलाई राष्ट्रिय सभा सदस्य बनाउने भन्नेमा अहिले अल्झिरहेको अवस्था छ। यो प्रकरणलाई तपाईँले कसरी हेर्नुहुन्छ? यो उनीहरूको आन्तरिक विषय हो। उनीहरूले कसलाई राष्ट्रिय सभामा लैजाने कसलाई मन्त्रीमा लैजाने भन्ने उनीहरूको एउटा आफ्नो प्रश्न हो। त्यसमा हामीहरूको कुनै कमेन्ट छैन। यो नितान्त पार्टीको आन्तरिक मामिला हो। यो उनीहरूको देशमा जोडिन्छ अवश्य कार्यहरू जोडिन्छन्। त्यो कसलाई राष्ट्रिय सभा लैजाने या कसलाई मन्त्री बनाउने भन्ने त्यो उनीहरूको आफ्नो एउटा विषय हो। त्यो हाम्रो सरकार र हाम्रो कमेन्टको विषय होइन। यो त राजनीतिक व्यवस्था र मुलुकले अङ्गीकार गरेको संविधानसँग पनि जोडेको होला नि। त्यसको समग्र कार्यप्रणालीलाई नै हामीले हेर्छौँ। उनीहरू कसरी भोलि आएर कुन प्रकारको कार्य गर्छन् त्यो कार्यलाई हामीले कम्युनिस्ट समर्थन या विरोध हुनसक्छ। त को जान्छ र जान्न भन्ने प्रश्न हामीसँग सम्बन्धित प्रश्न होइन। तपाईँ अहिले पनि यही भन्दै हुनुहुन्छ वामदेव प्रकरण एउटा पार्टीको आन्तरिक मामिला मात्र हो, यसलाई बाहिरबाट अरूले कमिट गर्नु जरुरी छैन भनेर? त्यो कसलाई मन्त्री बनाउँछन् कसलाई राष्ट्रिय सभामा लैजान्छन् उनीहरूको आफ्नो विषय हो। त्यसमा हामीहरूको कुनै कमेन्ट छैन। एउटा निर्वाचन प्रणालीमा प्रत्यक्ष सहभागी भइसकेको र जनताबाट तिरस्कृत भइसकेको व्यक्ति जो बर्दियाबाट उठ्नु भएको थियो र हार्नुभयो, हारिसकेको व्यक्तिलाई फेरि 2 वर्ष नपुग्दै 5 वर्षको म्यान्डेट पछाडि तपाईँलाई जनताबाट अस्वीकृत हो, अझ पछाडि नै बस्नुहोस्, अर्को इलेक्सनबाट आउनुहोस् भन्ने चाहिँ जनताको म्यान्डेट थियो। तर उहाँ जनताको म्यान्डेटलाई नागेर चाहिँ अब राष्ट्रिय सभा सदस्य हुँदै त्यसमा संविधानको संशोधन गर्दै म प्रधानमन्त्री बन्न पाउँछु भनेर उहाँको चाहिँ एउटा आकाङ्क्षा देखिन्छ। यसलाई कसरी हेर्नु? जहाँ संशोधनको प्रश्न हो, संविधान संशोधनको प्रश्न हो, उनको बिचमा त्यो कुरा चल्यो भन्ने कुरा बाहिरबाट आएको छ। तर यदि त्यस प्रकार कुनै संशोधन प्रस्ताव आएको भए त्यसमा हामीले आफ्नो दृष्टिकोण राख्छौँ, आफ्नो विचार कमेन्ट। कार्यदलै गठन भएको थियो नि, त्यो भएको त बाहिर के आएको छैन। त्यसमा औपचारिक रूपमा संसदमा पनि त्यो प्रस्ताव पेश भएन। त्यसलाई चाहिँ त्यो विषयमा हाम्रो कुनै कमेन्ट छैन। किन यो विषय सचिवालयको बैठकमै छलफल भएको होइन र? सचिवालयको विषयमा उनीहरूको छलफल भयो, तर बाहिर औपचारिक रूपमा कुनै आएन। त्यो माधव नेपालको संयोजकतामा कार्यदल गठन भएको होइन र? औपचारिक रूपमा बाहिर ल्याएर हामीले त्यसमा केही कमेन्ट गरेका छैनौँ। अनि कार्यदल भङ्ग भयो भनेर सचिवालयले नै जानकारी गराएर मिडियामा समाचार सार्वजनिक भएको सबै समीक्षा बाहिर आएका छन्। त्यसमा हाम्रो कुनै कमेन्ट छैन। यसमा केही बचेर बोल्दै हुनुहुन्छ या सिधा राजनीतिक दृष्टिकोणबाट? हामी भनेको के भने यो कतिपय पार्टीहरूका जो आन्तरिक विषयहरू छन्, यस्ता निर्णयहरू छन् जो सार्वजनिक रूपमा बाहिर आउँछन् या संसदमा आउँछन्, त्यो हामीले स्पष्ट रूपमा आफ्नो धारणाहरू राख्ने गरेका छौँ। तर त्यो बाहिर प्रकाशमा आएका छन्, त्यस विषयमा हामीले कुनै कमेन्ट गर्नुपर्ने आवश्यकता हामीले ठानेनौँ। उमेरले उत्तरार्धमा हुनुहुन्छ, 85 को लाइनमा हुनुहुन्छ, जे बोल्दै हुनुहुन्छ सत्य बोल्नुहुन्छ नि होइन? वामदेव गौतम चाहिँ प्युठानकै र मोहन विक्रम सिंह पनि प्युठानकै, त्यसकारण वामदेवको पक्ष या विपक्षमा बोल्न तपाईँलाई गाह्रो हुन्छ? होइन, अर्को तपाईँ अहिलेसम्मको हाम्रो सबै कमेन्ट, हाम्रो अहिलेसम्मका लेखहरू, हाम्रो अन्तर्वार्ता पढ्नुभयो भने हामीले के देख्नुहुन्छ भने कुनै पनि व्यक्ति विषयमा व्यक्ति टिप्पणी हामीले गर्ने गरेका छैनौँ। चाहे प्युठानको होस्, चाहे बाहिरको होस्, नजिकको होस् या टाढाको होस्, प्रचण्डको भन्नुहोस्, ओलीको भन्नुहोस् या पहिले जो कसैको पनि हामीले व्यक्ति त मुलुकको राजनीति र सत्तासँग जोडेर आउँछ नि त फेरि। त्यो त हो। तर हामीले चाहिँ व्यक्तिको विषयमा कहिले हामीले सबै चाहिँ जवाब दिने गरेका छौँ। व्यक्तिको उनका राजनीतिक भूमिका इत्यादि विषयमा हामीले छलफल गर्न सक्छौँ। तर व्यक्तिहरूको विषयमा हामीले कुनै कमेन्ट गर्ने गरेका छैनौँ। या हाम्रो राजनीतिक अहिले सम्पूर्ण 65 वर्षका हामीले लेख रचनाहरू पुस्तकहरू पढ्यो भने त समग्र पाउनुहुन्छ। कुनै व्यक्तिको आलोचना कमेन्ट हामीले कहिले गर्ने गरेका छैनौँ। अब यसमा भन्दाखेरि ल व्यक्तिगत रूपमा कसैको आलोचना नगरौँ, कमेन्ट नगरौँ, यसलाई अलिकति अब अहिले हामी बहुदलीय व्यवस्थामा छौँ र संविधानलाई मानेर अगाडि बढेको अवस्थामा
व्यक्तिको इच्छा हेर्ने कि जनमतको कदर गर्ने भनेर प्रश्न सोध्यो भने तपाईँको उत्तर के हुन्छ? व्यक्तिको इच्छाको प्रश्न मुख्य होइन, जनताको इच्छा कुरा हो र त्यो जनताको इच्छा एउटा प्रक्रियाको अन्तर्गत नै प्रकट हुन्छ। स्वयं अमूर्त रूपमा त्यो जनताको इच्छा कहिले पनि देखा पर्दैन। एउटा प्रक्रिया जनताको इच्छा भन्नु, जनताको इच्छा भन्दाखेरि पनि त्यसलाई एउटा यान्त्रिक रूपमा लिन सक्दैन। जस्तो जनताले त कुनै बेलामा पञ्चायतीको व्यवस्थालाई पनि समर्थन गरे, कुनै बेला काङ्ग्रेसको पक्षमा ठुलो भोट दिए, राष्ट्रिय पार्टीको पक्षमा पनि ठुलो भोट दिए र यसरी हामीले देखिराखेको त्यो चाहिँ जनताले दिएको, नेतृत्वलाई दिएको समर्थन भयो। अहिले मैले सोध्न खोजेको चाहिँ नेतृत्वले व्यक्तिको इच्छालाई हेर्ने कि जनमतको इच्छालाई हेर्ने? होइन, व्यक्ति नेतृत्व इच्छाको प्रश्न होइन यो, किन जनताको इच्छा जो प्रकट गर्छन् त्यो पनि सधैँ सही रूपमा आउँदैन। किनभने हामी देख्छौँ कुनै बेला पञ्चायत व्यवस्थालाई पनि जनताले समर्थन गरे, त्यसै गरेर राप्रपाहरू जस्तो जो प्रतिगामी शक्ति हो त्यसलाई पनि त्यसका कुनै उनीहरूले भोट दिएका छन् र यस्तो चिजलाई हामीले एउटा सही मान्दैनौँ र त्यसको जनताको इच्छा त्यो सही जो सही रूपमा अगाडि आउँछ, सचेत रूपमा अगाडि आउँछ त्यसलाई नै हामीले कदर गर्ने हो। अचेत रूपमा विभिन्न प्रकारको प्रभावका आधारमा या भ्रष्टाचारको आधारमा पनि कयौँपल्ट जनताको इच्छाहरू प्रकट हुने गर्छ, त्यसलाई हामीले सही रूपमा लिन सक्दैनौँ। वामदेवको प्रसङ्गमा म तपाईँलाई अन्तिम प्रश्न सोध्छु। वामदेव गौतम राष्ट्रिय सभामा सदस्य भएर भावी दिनमा प्रधानमन्त्रीको रूपमा देख्न चाहनुहुन्छ या तपाईँ चाहनुहुन्न? त्यो मैले भनिहालेँ, यो जस्तो प्रचण्डको कुरा या वामदेवको कुरा या अरू महाराजा नेपालको कुरा को प्रधानमन्त्री हुन्छ हुँदैन भन्ने कुरा त्यो हामी त्यो विषय हामीले कहिले उ गर्दैनौँ र हामी पुरा समग्र रूपमा नेकपालाई हामीले लिएका छौँ र नेकपाको समग्र रूपमा हामी त्यसलाई समर्थन गरेका छौँ। किन कतै उनका सकारात्मक भूमिका कारण हामी समर्थन गरेँ। व्यक्तिगत विषयमा वामदेव भनौँ या अरू फल्नु भनौँ यस विषयमा हामीले चाहिँ आफ्नो कुनै कमेन्ट गर्न चाहँदैनौँ। अब अहिले सरसर्ती हेर्दाखेरि तपाईँ अब कम्युनिस्ट पार्टीभित्रको, नेपालमा कम्युनिस्ट पार्टी स्थापना हुँदाको संस्थापन कालदेखिको अब तपाईँ त पुष्पलाल श्रेष्ठको पालादेखिको संस्थापन पक्षी धर जस्तो देखिनुहुन्छ। अहिले नेतृत्वमा नेकपाभित्र अथवा कम्युनिस्ट आन्दोलनभित्र जति पनि नेतृत्वहरू देखिनुहुन्छ तपाईँका विद्यार्थी अथवा चेला टाइपकोहरू देखिनुहुन्छ होइन? मलाई अलिकति भनिदिनुहोस् त, तपाईँ प्युठानकै हुनुहुन्छ र वामदेव गौतम पनि प्युठानकै हुनुहुन्छ। राजनीतिक रूपमा तपाईँहरूको धेरै सहकारी भयो होला होइन? गौतम चाहिँ नेपालको राजनीतिमा अलि सुधारात्मक प्रवृत्तिको देखिनुहुन्छ अथवा चाहिँ अलिकति बिगार्ने टाइपको अथवा चाहिँ अलिक अस्थिरता ल्याउने टाइपको कस्तो देखिनुहुन्छ? तपाईँको रिडिङमा के देखिन्छ? दुईवटा कुरा मैले स्पष्ट गरौँ। पहिला त हामीले कसैलाई चेला ठान्दैनौँ। हामीले हाम्रो साथी कोही पहिले पार्टीमा आयौँ, कोही पछि आयौँ, कोही माथिल्लो कमिटीमा बस्यौँ, कोही तलको भयो त गुरु चेला भयो हामीले भन्दैनौँ। जस कुरा वामदेवसँग मैले मेरो उहाँसँग कहिले पनि सहकार्य भएन। हामीले कहिले कुनै कमिटीमा कुनै सङ्गठनमा कहिले पनि काम गरेनौँ। लामो अवधिमा कहिले भएन? कहिले पनि भएन। भेटघाट चाहिँ भेटघाट भयो त्यो धेरै पछि सुरुको दिनहरूमा कहिले पनि भएन। सहकार्य चाहिँ भएन? सहकार्य कहिले पनि भएन। हाम्रो एउटा कमिटीमा हाम्रो पार्टीमा कहिले पनि बस्नु भएन। हाम्रो पार्टीमा भेटघाट नहुँदा र सहकारी नहुँदा पनि स्वभाव र चरित्रको बारेमा त बुझिन्छ नि होइन? अब स्वभाव चरित्रको विषयमा राजनीतिक चरित्रको कुरा गरेको स्वभाव र चरित्रको विषयमा मैले भनिहालेँ। हामीले कसैको कमेन्ट गरेका छैनौँ। गऱ्यो भने के हुन्छ? त्यस्तो गर्नु हामीले राम्रो राजनीतिक विषयमा जस्तो वामदेवले भोलि कुनै एक्सन गरे, कुनै काम गरे, नीतिहरू आयो भने त्यसमा हामी स्पष्ट हामी विचार प्रयोग गर्छौँ। उहाँ त नेतृत्वमा आइसकेका मान्छे हो नि त, जस्तो उपमहासचिव भइसकेका मान्छे हो होइन? उप प्रधानमन्त्री र गृहमन्त्री पनि भइसकेका मान्छे हो। अनि नेकपा एमाले फुटेर चाहिँ नेकपा माले गठन गरेर महासचिव पनि भइसकेका मान्छे हो। नेतृत्वमा त आइसकेका मान्छे हो नि। नेतृत्वमा र सार्वजनिक पद धारण गरिसकेको व्यक्तिको बारेमा कुनै कमेन्ट वा आलोचना गर्नुमा के आपत्तिजनक हुन्छ र? त्यस्ता धेरै साथीहरू छन्, जति भनौँ प्रचण्डहरू भनौँ, अरूको होइन, मैले जसको भनौँ कसैको पनि हामीले कमेन्ट गरिरहेका छौँ व्यक्ति रूपमा। के घाटा हुन्छ कमेन्ट गर्यो भने? त्यो कमेन्ट गर्नु हामीले त्यस्तो राम्रो मान्दैनौँ। हामीले राजनीतिमा हामीले आलोचना। तपाईँलाई वामदेवसँग केही लेना देना छ? त्यस्तो केही छैन। शक्तिमा पुग्दाखेरि तपाईँलाई उहाँले केही आश्वासन वा सहयोग गर्नुभयो? होइन, त्यस्तो केही भएको छैन। हजुर, अब वामदेवको गौतम छोडेँ मैले। अब अहिलेको नेतृत्वकै कुरा गरौँ, जो प्रधानमन्त्री पनि हुनुहुन्छ र पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। केपी ओली र प्रचण्ड, पुष्पकमल दाहाललाई तपाईँ कसरी चिन्नुहुन्छ या कसरी बुझ्नुहुन्छ छोटकरीमा? प्रचण्डजीले हाम्रो पार्टीमा काम गर्नुभएको थियो र उहाँहरूको पार्टीको कुनै कमिटीमा काम गर्नुहुन्थ्यो। विद्यार्थी मोर्चामा पनि हामीले उहाँले जिम्मा दिएसँग काम गर्नुहुन्थ्यो। त ओलीसँग हामीले कहिले पनि काम गर्नु यो हाम्रो पार्टीबाट जब मोहन चन्द्रको नेतृत्वमा
जब झापाली समूह बन्यो, मालेको गठन भयो, त्यसपछि उहाँ त्यसमा सामेल हुनुभएको हो। त्यसमा उहाँसँग हाम्रो कहिले पनि सहकारी भएन, एउटा पार्टीमा कहिले पनि काम गरेन। एउटा कमिटीमा रहेर त सदस्यले त काम गर्नु पनि होइन गरेनौँ कहिले पनि। किन उहाँको पछि जो माले गठन भयो, को चाहिँ प्रचण्डको कुरा गर्दै हुनुहुन्छ या केपी ओलीको कुरा गर्दै हुनुहुन्छ? म प्रचण्डको विषयमा त हामीसँग काम गऱ्यौँ। हजुर। र त्यसकारण केपी ओली चाहिँ तपाईँको सम्पर्कमा रहेन? त्यो कहिले पनि हामी स्वयं काम गरेनौँ। तर प्रचण्डसँग चाहिँ लामो समय सहकारी भयो होइन? लामो समय भन्नुको अर्थ जस्तो भनौँ, उहाँ एउटा हाम्रो पार्टीको कुनै कमिटीमा हुनुहुन्थ्यो, विद्यार्थी मोर्चामा हुनुहुन्थ्यो। उहाँ त्यसको विद्यार्थी मोर्चामा हुनुहुन्थ्यो, तपाईँ चाहिँ के हुनुहुन्थ्यो? युवक मोर्चामा हुँदाखेरि तपाईँ चाहिँ के हुनुहुन्थ्यो? म पार्टीको महामन्त्री थिएँ। हजुर। तपाईँ पार्टीको महामन्त्री हुँदाखेरि उहाँ चाहिँ विद्यार्थी युवा मोर्चामा हुनुहुन्थ्यो? अध्यक्ष हुनुहुन्थ्यो। यो कति सालको कुरा यो होला 34-35 को आसपासमा। 34-35 सालकै आसपासमा। अहिले धेरै भयो होइन? अब 35 दुना नै गरे पनि 70 साल, अहिले त अब 75 भइसक्यो होइन? अब झन्डै 45 सालको अन्तरालको कुरा भयो होइन? 45 वर्ष अगाडि नै तपाईँको एउटा कुनै कमिटीमा बसेको युवक मोर्चाको एउटा सदस्य चाहिँ मुलुकको नेतृत्व हाकिसक्नु भएको छ, पार्टीको अध्यक्ष भइसक्नु भएको छ, अहिले विश्वको केन्द्रित भइरहनु भएको छ, विश्व राजनीतिमै प्रचण्ड अहिले केन्द्रित हुनुहुन्छ। तपाईँ त्यति बेलै महामन्त्री भइसकेको मान्छे अहिले आफ्ना चेलाहरू अगाडि आइरहँदा तपाईँलाई खुसी लाग्छ या दुःख लाग्छ? हामी यो के हुन्छ भने कमिसहरू हामी खुसी दुःखी कुरा होइन। हामी स्वयं काम गरेका साथीहरू या मभन्दा पछि आएर काम गरेका साथीहरू उनीहरू राजनीतिमा, आन्दोलनमा, पार्टीको काममा राम्रो भूमिका खेल्छन् भने त्यो सधैँ हामीले खुसीको र प्रसन्नताको कुराहरू हुन्छ। र अर्कातिर कतिपयले जस्तो पार्टीको नीतिभन्दा बाहिर गएर काम गर्छन् या उनमा कुनै प्रकारको भड्काव आउँछ, दक्षिणपन्थी संशोधवाद या कुनै रूपमा या उग्रपन्थी रूपमा पनि त्यो दुःखको कुरा हुन्छ र त्यसको हामीले आलोचना गर्ने गरेर अझ बुझ्ने गरे है, दर्शकलाई अझ बुझ्न सजिलो होस्। दुःख पनि खुसी लाग्छ भन्नुभयो होइन? आफ्ना सँगै काम गरेका साथीहरू अथवा भाइहरू अथवा चाहिँ कार्यकर्ताहरू अगाडि बढ्दा खुसी लाग्छ भन्नु। अहिले प्रचण्डको जुन शैली छ, कार्यशैली, जुन नेतृत्वमा हुनुहुन्छ, उहाँको यो कार्यशैली र नेतृत्वप्रति कति सन्तुष्ट गर्नुहुन्छ तपाईँ? हेर्नुहोस्, कार्यशैलीको विषयमा उहाँको त हामीले जस्तो भनौँ नीतिगत रूपमा गएर हेरौँ भने जुन बेला उहाँले उग्रपन्थी भड्काको बाटो समाप्त हो, त्यस बेला हामीले उग्रपन्थी भड्का भनेर त्यसलाई आलोचना गरेका थियौँ। उस बेला त्यसलाई गलत नै हामीले मानेका थियौँ। त्यसपछि उहाँको पछि पनि हामीले बताएका थियौँ कि उहाँको जो ठुलो जो सत्सङ्घर्ष उहाँको नेतृत्वमा जो चल्यो त्यो पनि सही रूपमा चलेको थिएन भनेर हामीले आलोचना गरेका थियौँ। कुन त्यो 10 वर्ष सशस्त्र दुर्ग सही रूपमा थिएन भन्ने हामीले भड्काउने भनेका छौँ। त्यो सशस्त्र गर्नु चाहिँ भड्काउपूर्ण थियो, सही थिएन। अब शान्ति प्रक्रियामा आइसकेपछि मूलधारमा राजनीतिमा आउनुभयो नि, यो चाहिँ सही थियो या गलत थियो? शान्तिपूर्ण राजनीतिमा आउनु त सही थियो। हामीले स्वाद गरेका छौँ। कारण उग्रपन्थी बाटो छोडेर शान्तिपूर्ण पक्षमा आउनु हो, बल व्यवस्थाको समर्थनमा आउनु हो, प्रतिबन्धको विरुद्ध सङ्घर्षमा जानु हो, त्यसलाई हामीले समर्थन गरेका हौँ। अब यसमा अलिकति जाउँ त। अहिले नेकपा विश्व राजनीतिमा केन्द्रबिन्दु छ र नेपालको त केन्द्रबिन्दु भइहाल्यो। सरकारको बागडोर सम्हालिरहेको छ, सत्ताको बागडोर सम्हालिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष जो तपाईँको जुन युवक सङ्गठनमा पनि रहेर काम गर्नुभएको प्रचण्ड बिचको अहिले यो सहकार्य कति स्वाभाविक छ यहाँलाई अथवा कति अस्वाभाविक लाग्छ? यस्तो हामीले कसरी हेरेका छौँ र हामी बारम्बार स्पष्ट पनि गर्दै आएका छौँ कि उहाँहरूको बिचमा जो एकता भयो त्यो कम्युनिस्टहरूको एकता होइन। त्यस्तो रूपमा हामीले त्यसलाई अस्वीकार गरेका छौँ। त त्यो भने उहाँहरूको जुन एकता भयो, जस्तै पूर्व एमाले र पूर्व माओवादीको बिचमा जुन एकता भयो त्यसलाई सकारात्मक हामीले लिएका छौँ। त्यो एकतालाई देशलाई प्रतिगमनतिर जानबाट रोक्यो। जुन नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन गठबन्धन बनेको थियो, यदि त्यसको जित भएको भए देश प्रतिगमनतिर जान्थ्यो, जसमा राप्रपाहरू मधेसवादी दलहरू थिए, त्यसमा त्यो सहकार्यले त्यसलाई रोक्यो। त्यस अर्थमा हामीले सकारात्मकमा हामीले कम्युनिस्ट नभए पनि तात्कालिक राजनीति देशको राजनीति क्षेत्रमा त्यसको सकारात्मक भूमिका रह्यो, योगदान रह्यो, त्यसलाई हामीले समर्थन गऱ्यौँ। अहिले पनि हामीले के चाहेका छौँ भने उनीहरूको बिचमा यो साधारण विषयहरू लिएर, व्यक्तिगत विषयहरू लिएर या सत्ता र पदको विषय लिएर मतभेद नहोस्, उनीमा फुट नहोस् भन्ने नै हाम्रो सोचाइ छ। किन त्यस्तो भयो चाहिँ तपाईँको शुभेच्छा भयो, शुभकामना भयो होइन? अघि तपाईँले भन्नुभयो नि यो बिचको सम्बन्ध चाहिँ कति स्वाभाविक कति अस्वाभाविक भन्दाखेरि यो चाहिँ कम्युनिस्ट पार्टी बिचको एकता होइन भन्नुभयो। यो चाहिँ हामीले हेर्दाखेरि त सिधा हेर्दाखेरि त आम पब्लिकले हेर्दाखेरि त एउटा नेकपा एमाले थियो, एउटा माओवादी केन्द्र थियो, दुईटा पार्टी बिच त एकता भएकै हो नि। तपाईँले कम्युनिस्ट एकता होइन, एकता भएको हो। कम्युनिस्ट एकता होइन, एकता भएको हो।
कम्युनिस्ट एकता हो कि होइन त? निश्चित रूपमा किन होइन? किनभने हामीले पहिलेदेखि हामीले के स्पष्ट गर्दै आएका छौँ भने नेकपा जसमा अथवा पहिलेको माओवादी केन्द्र र एमाले दुवै मार्क्सवादी लेनिनवादी सिद्धान्तबाट उनको विचलन भइसकेका थियो र उनीहरू दक्षिणवादी संसदवादी बाटो समातेका थिए। त्यसै उनीहरू 16 कम्युनिस्ट पार्टी थिए। त्यस्ता संस्थाको बिचबाट भएको एकता कम्युनिस्टको पार्टीको बिचको एकता हुँदैन। के यो चाहिँ पद लोलु भएर चाहिँ गरिएको सरकारमा पुग्ने एउटा भर्याङको रूपमा गरिएको एकता मात्रै थियो? मुख्यतः चुनावमा सफलता प्राप्त गर्नको लागि सत्ता प्राप्त गर्नको लागि गरेको एकता थियो। भनेपछि कम्युनिस्ट एकता नभइकन सत्ता स्वार्थको लागि चाहिँ गरेको एकता? त्यो हामीले भन्दैनौँ। किन त्यस बेलाको राजनीति एउटा जो पुष्टि थियो देशको त्यसमा त्यसको एउटा सकारात्मक पक्ष पनि छ। त्यो एउटा चुनावमा विजय प्राप्त गरेको लागि एकता भएको थियो। त्यसको राजनीतिक पक्ष के छ भने त्यो एकताले प्रतिजनालाई पराजित गर्न मद्दत पुग्यो, देशलाई प्रतिबन्धित जान एउटा मद्दत पुऱ्यायो। त्यस अर्थमा हामीले त्यसलाई सकारात्मक भनेका छौँ। यो प्रकरणमा चाहिँ पूर्व एमालेका अध्यक्ष केपी ओली सफल हुनुभयो कि पूर्व माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चाहिँ सफल हुनुभयो यो प्रकरणमा? त्यसरी हामीले भन्दैनौँ। उनको बिचमा जो एकता भयो त्यो सकारात्मक हो। को सफल भयो को असफल भयो भने अब हामीले सर हेर्दा त दुवै सफल भयो नि। एउटा कार्यकारी अध्यक्ष हुनुहुन्छ, एकजना प्रधानमन्त्री हुनुहुन्छ होइन? ठुलो दल पनि भयो। पदको रूपमा कसरी विभाजन गर्छन् त्यो उनीहरूसित अर्को पार्टीलाई परास्त पनि गर्न सफल भए, कम्युनिस्ट इतरकालाई त परास्त गर्न सफल भए नि। त्यसकारण मुख्य गरेर प्रतिगामी शक्तिलाई परास्त गर्न सफल भयो उनीहरू। हजुर, अब भनिदिनुहोस् त, तपाईँले अघि पनि भन्नुहुन्छ म जे बोल्छु सत्य बोल्छु, यो उत्तरार्धमा मलाई ढाँट्नु केही छैन, लिनु केही छैन, मेरो राजनीतिक स्वार्थ केही छैन भन्नुभएको छ है। अब प्रधानमन्त्री केपी ओली र अध्यक्ष प्रचण्ड बिचको यो टक्राव चाहिँ अहिले देखिन्छ। खास चाहिँ को कार्यकारी हुने र ओलीले मात्रै ह्यान्डल गर्ने कि म पनि सहभागी हुने नेतृत्वमा कसरी भनेर शक्तिको अहिले सङ्घर्ष देखिन्छ दुई नेता बिच होइन? सिंह सचिवालयमा पनि देखिन्छ र त्यस माथहतका कमिटीहरूमा पनि देखिन्छ, चाहे स्थायी कमिटी चाहे केन्द्रीय कमिटी होइन? ओली र प्रचण्ड बिचको सहकार्य र सम्बन्ध चाहिँ कति दिगो होला, के अनुमान गर्न सकिन्छ? सबभन्दा पहिला त राजनीतिक रूपमा उनको बिचमा स्पष्टता छैन हामीलाई लागेको थियो। दुवैमा कि एकजनामा? दुवैमा। किन दुवै एउटा दक्षिणपछि संसदवादी दिशामा गए, मार्क्सवादी सिद्धान्तद्वारा उनीहरू निर्देशित छैनन्। त्यसले त्यसले गर्दाखेरि उनीहरूको सोचाइमा बढी अवसरवादिता छ। हामी त्यो पहिलेदेखि नै भनिरहेका छौँ, अहिले पनि त्यो छ। उनीहरूको एकता पनि कुनै क्रान्तिकारी सिद्धान्तमाथि आधारित थिएन। चुनावमा विजय प्राप्त गर्नको लागि एउटा भएको थियो। यदि त्यसको सकारात्मक परिणाम पनि भयो, देशलाई गभर्मेन्टबाट जानुबाट त्यसलाई रोक्यो, त्यो सकारात्मक पक्ष नै भयो। त्यो उनीहरूको बिचमा जुन झगडा प्रतिस्पर्धा चल्ने गरेको छ त्यो चाहिँ कुनै सैद्धान्तिक हामीले मान्दैनौँ। र व्यक्तिगत एउटा पदको लागि राजनीतिक भाग बन्दाको लागि त्यो उनको बिचमा प्रतिस्पर्धा चलेको हुन्छ। सैद्धान्तिक राजनीति भएन, त्यस प्रकारको प्रतिस्पर्धा हामीले सही मान्दैनौँ। त्यो प्रतिस्पर्धात्मक त उहाँहरू सफलै हुनुभएको देखिन्छ नि। अब यहाँले भन्नुभयो को सफल होला कति भन्नुमा त जस्तो यसमा चाहिँ केपी ओली त अलरेडी सफल जस्तै हुनुहुन्थ्यो, ठुलो पार्टी हुनुहुन्थ्यो, सानो पार्टीसँग एकता गर्नु प्रस्ताव गर्नुभयो होइन? तर प्रचण्ड त 64 सालमा उदय हुनुहुन्थ्यो। त्यसपछिका इलेक्सनहरूमा घट्दै जाँदाखेरि पछिल्ला इलेक्सनमा आउने सम्भावना कम थियो। तर यसरी एकतापछि चाहिँ प्रचण्डको स्पष्ट नीति छैन भन्नुभन्दा पनि उहाँ चाहिँ त्यो भविष्यलाई दूरगामी विचार गरेर नै एकता गरेपछि उहाँ चाहिँ एकतामा सफल हुनुभयो कि भन्ने पनि एकताको पछाडि एउटा वैज्ञानिक उद्देश्य हुन सक्छन्। हजुर, मूल रूपमा के हो त्यो एकताको सकारात्मक पक्ष भनेको हामीले त्यही बेला समर्थन गरेका थियौँ। यसले देशमा नेपाली काङ्ग्रेसको नेतृत्वमा प्रतिक्रियाहरूको जुन गठन बनेको थियो, एकता त्यो उनीहरूको बिचमा एकता भएको देश प्रतिनिधित्व जान्छ, त्यसलाई रोक्न यसले सकारात्मक एउटा भूमिका खेल्यो। अब अहिले पछिल्लो समय हेर्दाखेरि चाहिँ अब सुरुमा द्वन्द्वकाल, त्यसपछि खुल्लापनमा आएपछि अब एकदमै वाह कमाएका नेताहरू प्रचण्ड होस्, झलनाथ खनाथ, केपी ओली जो त्यो हुनुहुन्छ नि, अहिले पछिल्लो समय चाहिँ अलिकति जनमानसमा चाहिँ अलिकति नैराश्यता छाएको जस्तो, अलिकति पब्लिक फोरममा जाँदाखेरि कहिले बोतल फाल्ने, कहिले जुत्ता फाल्ने, कहिले गालोमा झापड हान्ने जस्तो देखिन्छ नि। यो प्रकरणहरूलाई हेर्दाखेरि विभिन्न घटनाक्रमहरू आजभोलि पनि देखिन्छ त्यो होइन? यसले गर्दा चाहिँ यी नेताहरू जो कम्युनिस्ट भनिएका नेताहरू र अहिले कम्युनिस्ट एकताको नाममा चाहिँ सङ्गठित बनिरहेका छन् र नेपालबाट विश्वमा उदाइरहेका छौँ भनेर दाबी गर्दाखेरि यिनीहरू अहिले नेपाली जनतामा लोकप्रिय छन् या चाहिँ अब लोकप्रियता चाहिँ घटाउँदैछन्? त्यो हामी स्पष्ट गरेका छौँ। किन उनको कार्यशैली गलत छ, सरकार प्रशासन राम्रो गर्न सकिरहेका छैनन्, जनताप्रतिको जो आफू प्रतिबद्धता पुरा गर्न सकेका छैनन्, जस्तो समाजको उन्मुख
नीतिमाथि उनले प्रतिबद्धता प्रकट गरेका थिए त्यसलाई पनि सही गर्ने रूपमा गरेका छन्। उनले भ्रष्टाचारहरू बढ्दै गइरहेका छन्। यो माफिया ग्रुपहरू लोकस्था अर्थतन्त्र प्रशासनले उनीहरूलाई सञ्चालन गरेका यस्ता समग्र रूपमा उनीहरूको कार्यशैली गएको छ। त्यसको परिणामस्वरूप जनतामा असन्तोष बढिरहेको छ, अविश्वासहरू बढिरहेको छ। यो चाहिँ वास्तविकता त्यसको हाम्रो एउटा के भइरहेको छ घट्दो छ भने नै ग्राफले त्यो देखाउँछ लोकप्रियता चाहिँ घट्दो छ देखिन्छ या बढ्दो छ भने देखिन्छ। लोकप्रियता घट्दैछ। हजुर, यसमा अब अहिले तपाईँले भ्रष्टाचारको प्रसङ्ग निकालिहाल्नुभयो होइन। अहिले मुलुकमा स्पष्ट बहुमतसहितको प्रचण्ड शक्तिशाली सरकार छ, कम्युनिस्ट सरकार छ, केपी ओलीको नेतृत्वमा 7 प्रचण्ड लगायतका शीर्ष नेताहरू हुनुहुन्छ होइन। जुन मन्त्रीमण्डलकै सदस्य 70 करोडको कमिसनको सेटिङमा जुन फस्नुभयो नि, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ? हामी त्यो अहिले पनि भनिरहेका छौँ प्रशासनको सरकारको उच्च तहमा यो भ्रष्टाचार छ र जो कुनै रूपमा देखा पर्दै गइरहेको छ। त्यस कारण यो पनि त्यसको सिलसिला त्यसको एउटा अङ्ग हो। त्यस कारण कम्युनिस्ट आन्दोलनलाई सहयोग गर्छ कि घाटा पुर्याउँछ? निश्चित कम्युनिस्ट आन्दोलनको दक्षिणपन्थीको कारणले कम्युनिस्ट आन्दोलन त नोक्सानी पुगेको छ। दक्षिणपन्थी भन्ने कि नेपाल कम्युनिस्ट पार्टी पन्थी भन्ने यसलाई? नेपाल कम्युनिस्टलाई हामी भन्दैनौँ। त्यहाँ नेपाल कम्युनिस्ट पार्टीकै नेताहरू मुछे नि त, चाहे सरकारी जग्गा खरिदमा होस् चाहे चाहिँ कमिसनको सेटिङमा होस्। नेपाल कम्युनिस्ट नाम उनीहरूले राखेका छन् नेकपा। दक्षिणपन्थी, भारतपन्थी, अमेरिकाको विस्तारवाद भनेर हामी किन विदेशलाई छोडेर नि नेपालको भूगोलभित्र राजनीति गर्ने नेताहरू लोभ लालच बढिरहेको छ, अब धनाढ्य बन्ने रहर बढिरहेको छ। त्यसकारण चाहिँ भित्र नै उनीहरूको आचरण र सैद्धान्तिक विचलन या छिटो चाहिँ धनी बन्ने लोभ बढ्यो भन्ने भइहाल्यो नि। हामी अरू विदेशलाई किन छोइरहनु पर्ने भन्न खोजे मात्रै? त्यसको दक्षिणपन्थी भनेको अर्थ दक्षिणपन्थी भने इन्डियालाई हामीले भनेको होइन। दक्षिणपन्थी भनेको राजनीतिमा कहिले चाहिँ उग्रवाद टिन्छ, कहिले दक्षिणपन्थी हुन्छ। उनीहरू दक्षिणपन्थी दिशामा गइरहेका छन्, दक्षिणपन्थी संशयवादी दिशामा उनीहरू गएका छन्। तर त्यस्तै एउटा तपाईँले प्रश्न सोध्नु, उनीहरूको सम्पूर्ण दक्षिणपन्थी भड्कावले अहिलेको मात्र होइन, उनको उग्रवादी भड्कावदेखि उनीहरूको सशस्त्र सङ्घर्षको कालदेखि कम्युनिस्ट आन्दोलनलाई नोक्सान पुगेको छ। पहिलो चिज त्यो। दोस्रो चिज त्यति मात्र होइन, अहिलेको जुन देशमा जुन लोकतन्त्र कायम भएको छ, गणतन्त्र कायम भएको छ, त्यसलाई पनि नोक्सान पुगिरहेका छन्। प्रतिगामी शक्तिहरूले यो देशलाई गणतन्त्रलाई समाप्त गरेर, धर्मनिरपेक्षतालाई समाप्त गरेर आफ्नो प्रतिगामी सत्ता कायम गर्न प्रयत्न गरिराखेका छन्। त्यसको विषय यो अडान लिएका छन्। त्यसको उनीहरू हामीलाई समर्थन गर्छौँ। तर उनीहरूको सम्पूर्ण कार्यविधिले गर्दाखेरि, कार्यशैलीले गर्दाखेरि के गर्छ भने उनीहरू जनतामा जुन एउटा वर्तमान व्यवस्थाप्रति या सरकारप्रति, गणतन्त्रप्रति जुन असन्तोष पैदा भइरहेको छ, त्यसबाट फाइदा चाहिँ एउटा प्रतिगामी शक्तिले उठाइरहेका छन्। त्यसलाई देशको कम्युनिस्ट आन्दोलनको मात्र कुरा होइन, लोकतन्त्रलाई पनि उनीहरूले नोक्सान पुर्याइरहेका छन् उनको गतिविधिबाट। हजुर, अब सरकारसँगै जोडेको कुरा गर्दाखेरि होइन, अब बालुवाटार जग्गा प्रकरणमा पनि सत्तारूढ दलकै शीर्ष नेतृत्व मुचिनु भयो। अब सार्वजनिक पद धारण गर्नेको सम्पत्ति छानबिन हुनुपर्छ भनेर संसदमै कुरा उठिरहेको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नै पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गर्नु पर्यो भनेर ओपनली भन्नुभएको छ, संसदमा दर्ज भएको छ होइन। सञ्चार मन्त्री 70 करोडको सेटिङमा, अन्य मन्त्रीहरूको छानबिन हुनै बाँकी होला। अब यस्तो परिदृश्यमा केपी ओलीको सरकारको यो नेतृत्वबाट मुलुकबाट भ्रष्टाचार नियन्त्रण हुन्छ भनेर हामी ढुक्क हुने अवस्था छ कि छैन? निश्चित रूपमा छैन। हामीले यो भ्रष्टाचार उनीहरूको अन्तर्गत भ्रष्टाचार बढ्दै गइरहेको छ। यसका भ्रष्टाचारमाथि नियन्त्रण हुन्छ भनेर हामीले त भन्नै सक्दैनौँ। तर भाषणमा त बारम्बार छ नि, म भ्रष्टाचार हुन दिन्न, सहन्न, जसले गर्छ त्यसलाई कडा कारबाही गर्छ। हामीले भन्छौँ उनीहरूले जुन प्रतिबद्धता प्रकट गरेका छन् समाजवाद उन्मुख नीति सहित अरू सबै प्रतिबद्धतालाई उनीहरूले पुरा गर्न सकिरहेका छन्। कम्युनिस्ट नेताहरू बोल्छन् एउटा गर्छन् अर्को, सत्य यही हो? कम्युनिस्ट नेताहरू भन्दाखेरि यो पहिले चाहिँ यो कम्युनिस्ट नेताहरूको रूपमा हामीले मानेका छौँ। कम्युनिस्ट सिद्धान्तमा यिनको पतन भएको हुनाले यिनीहरू अवसरवादीहरू भनेका छौँ। यिनीहरूको हामीले चाहिँ यो भनेका छौँ जो सत्सङ्घर्षले सुरु गरे, सत्सङ्घर्ष सुरु गरेर पनि नेतृत्व तहको यो क्यारिस्ट महत्त्वाकांक्षा त्यसलाई पुरा गरेर यो आन्दोलन चलिरहेको छ। हामीले त्यही बेला भनेका छौँ। त्यसलाई उनीहरू गरेको कामलाई कम्युनिस्ट नेताले गरेको भनेर हामीले भन्न मिल्दैन। आशा गर्ने ठाउँ छ कि छैन नियन्त्रण? भ्रष्टाचार र सुशासन कायम गर्न, भ्रष्टाचार नियन्त्रण र मुलुकमा सुशासन कायम गर्न सक्छ भनेर यो सरकारबाट आम जनताले अपेक्षा गरेको छ। तपाईँ आश गर्न सक्नुहुन्छ? आशा गर्ने ठाउँ छैन। त्यसैले हामीले देखाउँछ अब यस्तो बहुमतको 2/3 नजिक रहेको सरकारबाट पनि यदि हामीले सुशासनको लागि आश नगर्ने हो भने कोबाट गर्ने? के मिलिजुली सरकारबाटै गर्ने हो? होइन, कुरा के हो भने त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने अहिले जसमा जुन प्रकारको व्यवस्था छ, अर्ध सामन्ती, अर्ध औपनिवेशी, सम्पूर्ण प्रशासन भ्रष्ट छ, यो व्यवस्थामा
कुनै सरकार गएर पनि हाम्रो भ्रष्टाचारमाथि नियन्त्रण हुन्छ भन्ने नेकपा मसाल गयो भने चाहिँ नियन्त्रण गर्न सक्छ नेकपा मसाल मसालको लागि जाने त्यो सम्भावना छैन। यदि गएको खण्डमा चाहिँ सक्छ यो गर्न यदि कम्युनिस्ट पार्टीको जस्तो म एउटा उदाहरण दिउँ, नेपाल कम्युनिस्ट पार्टीबाट जस्तो चित्रहारी कामरेड चित्रहारी जानुभयो, हजुर उहाँको उदाहरण हाम्रो आडी छ। उहाँले त सकिने भनेर हात उठाउनु भयो राजासँग। उहाँको उदाहरण के छ भने उहाँले एक पैसा पनि भ्रष्टाचार गर्नु होइन, लेखासँग तर गर्नु भएन, तर रोक्न पनि त सक्नु भएन नि उहाँले उप प्रधानमन्त्री भएर जानुभयो। त्यसैले हामीले भनेका छौँ यो व्यवस्थाभित्र इमान्दार मान्छेहरू गए पनि राम्रै पार्टी गए पनि उनीहरूले भ्रष्टाचारलाई खत्तम गर्न सक्दैन। यो व्यवस्थाभित्र नै सकिँदैन। त्यसकारण हामी के हाम्रो जोड केमा छ भने यो व्यवस्थालाई पुरै समाप्त गर्नुपर्छ, आधारभूत रूपमा परिवर्तन गर्नुपर्छ। यो व्यवस्थाबाट भ्रष्टाचार अन्त्य गर्न सकिन्न नै सकिन्न। त्यसका नयाँ काङ्ग्रेस सरकारबाट पनि सकेन, कम्युनिस्टको नेतृत्वबाट राजाले पनि सकेन, अब सक्ने चाहिँ कसले त? त्यो सक्ने भनेको त्यसका हामीहरूको मूल उद्देश्य के भने यो व्यवस्थामा आमूल परिवर्तन गरेर नयाँ जनतावादी क्रान्ति ल्याउनुपर्छ र सही कम्युनिस्ट पार्टीको नेतृत्वमा देशमा नयाँ जनता क्रान्ति सफल हुनुपर्छ। त्यो हामीले जो आधारभूत उद्देश्य त्यसको लागि हामीले प्रयत्न गरिरहेका छौँ। यो तपाईँको सैद्धान्तिक अभिव्यक्ति मात्रै भयो कि जस्तो लाग्छ मलाई, किनभने कम्युनिस्टभित्र पनि एउटा खरो कम्युनिस्ट र नरम कम्युनिस्ट भनेर आइसक्यो। नेकपालाई अलि नरम कम्युनिस्ट भनिन्थ्यो, त्यसपछि उग्र कम्युनिस्टको रूपमा सशस्त्र द्वन्द्व गरेर आएको र झन्डै 17,000को ज्यान चाहिँ गएको द्वन्द्वबाट आएको सरकारकै नेतृत्वमा पनि सरकार बनेर पनि अब भ्रष्टाचार मुलुकबाट नियन्त्रण हुँदैन, मुलुकमा सुशासन हुँदैन भने अब चाहिँ कुन चाहिँ अनुहारका नेताहरू आयो भने मुलुकमा सुशान्ति र भ्रष्टाचार नियन्त्रण? त्यसको लागि त मूल रूपमा यो व्यवस्थामा आमूल परिवर्तन हुनुपर्छ। अब कस्तो व्यवस्थाको परिकल्पना? व्यवस्थामा आमूल परिवर्तन हुनुपर्छ। त्यति हामीले के सोभियत जस्तो विभिन्न प्रकारका सरकारहरू आए पनि सरकारमा के मात्राको अन्तर हुन्छ। जस्तो मात्राको अन्तर हुन्छ, कति विषयमा मात्रात्मक हुन्छ। कुनै मन्त्री बढी राम्रो काम गर्न सक्ला, कसैले कम राम्रो गर्न सक्ला, कुनै सरकार बढी राम्रो काम गर्न सक्ला। विभिन्न राजनीतिक पक्षमा त्यसपछि यो नेतृत्व र यो व्यवस्थाबाट मुलुकमा भ्रष्टाचार नियन्त्रण हुन सक्दैन भन्ने तपाईँको निष्कर्ष? यो भ्रष्टाचार त नियन्त्रण यो सरकारद्वारा पनि सक्दैन। यसको काङ्ग्रेस आए पनि राजा आए पनि यो कोही पनि त्यही पनि मात्रामा केही कम बेसी हुन्छ। एउटा राजा जाँदाखेरि 100वटा राजा उम्रिए भन्छन्, त्यो पनि होइन। जनताले त्यही भनिरहेका छन्। 100वटा राजा होइन, किन पञ्चायत कालमा त 1000वटा राजा थिए। अब पहिला 35-36जना मन्त्री प्रदेशमा छन्, मन्त्रीको सङ्ख्या पनि 100 कट्यो नि। त्यो गलत रूपमा प्रस्तुत भइरहेको छ। पञ्चायत कालमा 1000वटा राजा थिए, एउटा राजा सिंहदरबारमा बस्थे यहाँ हिन्दीमा, अरू देशमा गाउँ गाउँमा पञ्चायतको राजाको रूपमा काम गर्छ। अहिले चाहिँ छैन, अहिले 1000को ठाउँमा 100वटा आयो होला। अहिले त केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारमा गएर त 8000 भन्दा बढी त जनप्रतिनिधि छ। त्यो जनप्रतिनिधि त राजाको रूपमा हामीले लिँदैनौँ। अब त्यो बेला पनि त राजा त एउटै थियो, अरू त जनप्रतिनिधि थिए। उनीहरूको पञ्चहरू जो थिए निर्गत रूपमा थिए, राजाको तानाशाही उद्देश्य पुरा गरेर उनीहरूले काम गरेका थिए, त्यसको उनीहरू प्रतिक्रिया शक्तिहरू थिए। तर अहिले जो जनप्रतिनिधि भइरहेका छ हामीले त्यस रूपमा हामीले लिँदैनौँ। हरेक व्यवस्थामा निर्वाचन भएपछि जनप्रतिनिधि त कुनै न कुनै थोरो नै भए। त्यसकारण हामीले अहिले के छौँ जो भने यो व्यवस्था अन्तर्गत संहितालाई हामीले विरोध गर्छौँ। तर स्थानीय तहमा जो जनप्रतिनिधि कायम भएका छन्, स्थानीय तह गाउँपालिकाहरू नगरपालिकाहरू यो रहनुपर्छ भन्ने हाम्रो जोड छ। हजुर, अब यसमै अलिकति यो भ्रष्टाचार र सुशासनकै कुरा गरौँ। अहिले मुलुक सङ्घीय संरचनामा छ, 3 तहको सरकार छ। मुलुकको लागि सङ्घीय संरचना जरुरी थियो या थिएन? तपाईँको विश्लेषण? एकदम थिएन। यो वास्तव थिएन पनि, नेपाली जनताको माग पनि भएन। काङ्ग्रेस र कम्युनिस्ट दुवै पक्षले कहिले आफ्नो कार्यक्रममा संहिताको माग गरेका छैनन्। यो बाहिरबाट राज्यको व्यवस्था हो, खास गरी इन्डियाद्वारा यहाँ संहिता ल्याएर यहाँको देशलाई टुक्राउनको लागि, उसले आफ्नो रणनीति उद्देश्य पुरा गर्नको लागि, व्यवस्थावादी उद्देश्य पुरा गर्नको लागि उसले ल्याएको व्यवस्था हो। त्यसको पश्चिमी देशहरूले जस्तो कुनै देशमा विभिन्न प्रकारका जाति भारतले नै ल्याएको हो संहिता, भारतले नै लादेको हो नेपालमा संहिता? भारतले नै हो। प्रचण्डले के हेरे त तपाईँको स्कुलिङबाट आएको नेताले? हेर्नु, प्रचण्डहरू उनीहरूले पनि जस्तो भारतले लादे, पहिले भनेको हामी कम्युनिस्टहरू वा काङ्ग्रेसले कहिले पनि संहिताको माग गरेका छैनन्। तर भारतको दबावमा यी सबै आए। कसरी प्रचण्डले मान्न कसरी सहमत? एमाले आए र त्यसको माओवादीहरू आए, किनभने उनीहरूको जो अवसरवादी चरित्र हो त्यसले राखेर उनीहरू त्यो मान्न सक्छ। अब प्रचण्ड जो तपाईँको स्कुलिङबाट आउनुभयो, तपाईँ महामन्त्री हुँदाखेरि उहाँ चाहिँ त्यो पार्टी मार्फतको एउटा युवक सङ्गठनकोमा परिचालित हुनुहुन्थ्यो। उहाँले त्यत्रो सशस्त्र द्वन्द्व र लामो समय भूमिगत जीवन पनि बिताउनुभयो कम्युनिस्ट पार्टीको नारामा, कम्युनिस्ट शासनको नारामा, मार्क्सवाद लेनिनवाद जेजेको नाममा। के उहाँ चाहिँ इन्डियाबाटै परिचालित हुनुहुन्थ्यो? त्यस्तो हामी यो निष्कर्षमा पुग्न सक्छौँ? त्यो त हामीले किनभने भूमिगत कालको धेरै कालखण्डमा उहाँ भारतै बस्नुभयो। भारतमा बसो कारणले इन्डियाबाट फर्स्ट सम्झौता पनि भारतीय नेतृत्वकै मातहतमा। त्यो हामीले त्यो त्यस्तो हामीले भन्दैनौँ।
भारतमा बस्यो, परिचालित थियो या थिएन भन्ने महासङ्घ उसमा इङ्ल्यान्डमा बस्यो, इङ्ल्यान्डबाट सञ्चालित चाहिँ हामीले आम जनताले प्रश्न उठाइरहेको तपाईँलाई जवाफ दिन केही गाह्रो हुन्छ? त्यो चाहिँ त्यसरी उनीहरू भारतद्वारा सञ्चालित चाहिँ हामीले चाहिँ भन्दैनौँ। तब उनीहरूमा जो राजाद्वारा सञ्चालित त्यो पनि हामीले भन्यो, राजाप्रति उनको झुकाव थियो, राजा पक्ष लाइन अप्नाएको थियो, त्यो हामीले भनेका छौँ। पछिल्लो टाइममा उनीहरूले भारत पक्ष लाइन पनि अप्नाएको थियो, हामीले भनेका छौँ। त भारतद्वारा सञ्चालित थियो र उनीहरूका जो एजेन्टहरू थियो भने हामीले भन्दैनौँ। अब प्रचण्ड भारतद्वारा सञ्चालित संहिता लाद्नेमा समर्थन गर्नेमा अनि धर्मनिरपेक्षतामा चाहिँ युरोपद्वारा लादिएको भनेर बुझ्दा के हुन्छ? त्यो पनि होइन, किन संहिता लादिएमा के हो भने भारतीय दबावमा आएर उनले संहितालाई स्वीकार गरेका हुन्, एमाले पनि र चाहिँ माओवादीहरूले पनि। त्यस कारण त्यो दबावमा आएर गर्नु र पुरै उनीहरूद्वारा सञ्चालित भएको भन्ने कुरा एउटै भएन। जहाँ तक उसको प्रश्न छ धर्मनिरपेक्षताको प्रश्न, युरोपको कारणले यो धर्मनिरपेक्षता आयो भन्ने कुरा होइन। हामीलाई के थाहा छ भने युरोपमा धर्मनिरपेक्षता विरुद्ध सङ्घर्ष कुन पदका पर इसाई धर्मको विरुद्ध सङ्घर्षको रूपमा चर्च र पोपको विरुद्ध सङ्घर्षको कालमा नै धर्मनिरपेक्षताको सिद्धान्त आयो। त्यही कारण राज्यबाट त्यो अलग हुनुपर्छ धर्म, राज्यले धर्मबाट अलग भएर आफ्नो काम गर्नुपर्छ भन्ने धारणा अनुसार त्यो धर्मनिरपेक्षता आएको। त्यो त्यसलाई त्यो अन्तर्राष्ट्रिय सिद्धान्त हो। त्यसकारण युरोप र अमेरिका कसैसँग जोड्ने एउटा। यसमा म अलिकति अझ जान्न खोजौँ। जस्तो नेपालमा 80% भन्दा बढी जनता चाहिँ हिन्दू धर्मलाई मान्छन्, यसलाई स्वीकार्नुहुन्छ तपाईँ? बाँकी अरू जातमा छन् होइन, क्रिस्चियन होस् अथवा मुस्लिम होस् अथवा अन्य जात। कतिपय मुस्लिम कन्ट्रीहरू जहाँ चाहिँ जनसङ्ख्याको आधारमा बढी छन् त्यहाँ त्यही अनुसार धर्मको चाहिँ प्रचार गरेको देखिन्छ होइन। अझ जस्तो तपाईँ 80% भन्दा बढी जनता नेपालमा चाहिँ हिन्दू धर्म भएको होला। नेपाललाई चाहिँ हिन्दू धर्ममै छोडेको भए हुन्थ्यो या अहिले धर्मनिरपेक्षतामा लगेर चाहिँ सही गर्यो, के लाग्छ यहाँलाई? होइन, धर्मनिरपेक्षता जानु सही थियो। जस्तो इन्डियामा नि हेरौँ ठुलो जनसङ्ख्या हिन्दूहरूको छ, धेरै तीर्थ व्रतहरू मन्दिरहरू हिन्दूका छन्। त्यही भएर त्यहाँ इन्डियामा धेरै कलह छ नि, राज्य बिचमा द्वन्द्व छ, धर्मनिरपेक्षता त्यहाँ कायम भएको छ। त्यो धर्मनिरपेक्षता किन कायम? जहाँ सम्प्रदायवाद बढ्छ त्यहाँ चाहिँ झगडा बढ्छन्। जस्तो अहिले देख्नुहोस् यसमा चाहिँ मैले बुझेँ संहिता नेपालको लागि आवश्यक थिएन, यो गलत भयो। धर्मनिरपेक्षता चाहिँ सही छ। म यसमा यति निष्कर्ष। अब अर्को चर्चित प्रसङ्गमा जाउँ। समयको पाबन्दी छ, हामी छिटो धेरै विषयमा तपाईँसँग कुराकानी गर्दैछौँ। अहिले मुलुकमा चर्चामा रहेको छ र नेकपा अहिले निकै विवादास्पद पनि रहेको पनि छ एमसिसी प्रकरणमा। एउटा पक्ष भन्छ संसदबाट इमिडिएट यसलाई अनुमोदन गरेर कार्यान्वयन जानुपर्छ, अर्को पक्ष भन्छ होइन यसलाई परिमार्जन नगरिकन यो एमसिसी सम्झौता लागू हुनु हुँदैन भन्छ। एमसिसीको सम्बन्धमा तपाईँको धारणा के हो? त्यो दुईटै भन्यो हाम्रो तेस्रो महत्त्व के चाहिँ आउँछ? पालन गर्नु या पारित गर्नुपर्छ भन्ने चिजलाई हामीले गलत भन्छौँ। त्यसको तुलनामा यसलाई केही परिमार्जन गरेर जानुपर्छ भन्ने जो कुरा हो त्यो जस्ताको तस्तै पारित गर्नुपर्छ भन्नेको तुलनामा त्यो पर्सिल मत हो। त्यो पारित संशोधन गरेर मात्र सम्पूर्ण रूपमा एमसिसी गलत छ, त्यसलाई अस्वीकार गर्नुपर्छ भने हाम्रो मत हो। एमसिसीलाई अस्वीकृत नै गर्नुपर्छ, संशोधन र पारितको कुरै छैन। हो, निश्चित रूपमा यो प्यासको रणनीतिको अंग हो। अमेरिकी साम्राज्यवादी फौजी अभियान अन्तर्गतै हो, सैनिक अभियान अन्तर्गतै हो। अमेरिकाले त त्यहाँ स्पष्टै भनेको छ नि, यो चाहिँ त ट्रान्समिसन लाइन विद्युतको लागि र सडकको स्तरोन्नति भनेर त दुईवटा बुँदा त स्पष्टै भनेको छ। अन्य बुँदाहरू आफ्नै ठाउँमा होला होइन। 55 अर्ब ऋणमा पनि होइन, अनुदानमा पनि भनेको छ। नेपालको विकासको लागि हामी 55 अर्ब रुपियाँ अनुदानको रूपमा दिन्छौँ भनेर भन्दाखेरि यसमा हामी सैनिक अभियानमुखी भनेर देखेर यसलाई अस्वीकृत नै गर्नुपर्छ भन्ने चाहिँ किन? साम्राज्यवादले आफ्नो कयौँ साम्राज्यवादी कार्यक्रमहरू उसको रूपमा ल्याउँछ, विकासको रूपमा, आर्थिक विकासको रूपमा, जनसेवाको रूपमा ल्याउँछ। जस्तो फ्रान्समा युरोपमा मार्शल योजनाको रूपमा ल्याएको थियो उनीहरूले प्रभुत्व काम गर्नको लागि। त्यसकारण अब कहीँ धर्मको रूपमा ल्याउँछ, जस्तै इसाई धर्मको रूपमा आएको छ। त साम्राज्यवादी सेवा गर्नको लागि त्यो आएको छ। यसको धर्म यस्तो विकास कयौँ रूपमा आउँछ, तर मूल रूपमा यसको उद्देश्य एउटा साम्राज्यवादी उद्देश्य पुरा गर्नु हो। त्यसकारण यस्तै गर्दाखेरि के हुन्छ, नेपाल एउटा चाहिँ युद्धस्थल बन्छ, एउटा अमेरिका र चिनको बिचको, त्यसले नेपाललाई ठुलो नोक्सान पुऱ्याउँछ। त्यसकारण हाम्रो तटस्थता नीतिलाई खतम पारिदिन्छ। यसलाई एउटा सम्पूर्ण रूपमा अस्वीकार गर्नुपर्छ भने हाम्रो स्पष्ट मत। एमसिसीलाई पूर्णतः खारेज गर्नुपर्छ, अस्वीकृत गर्नुपर्छ। हजुर, यो पनि क्लियरै भयो, हामी स्पष्ट हुँदै पनि गएका छौँ र क्रमशः हामी डिस्कसन पनि गरिरहेका छौँ होइन। अब अलिकति यो नेपालमा कम्युनिस्ट आन्दोलनको कुरा गरौँ। लामो आजीवनै भनौँ तपाईँ कम्युनिस्ट आन्दोलनमा लाग्नुभयो, व्यतीत गर्नुभयो होइन। अहिले 85 वर्षको हुनुहुन्छ, झन्डै 60 वर्षभन्दा बढी त तपाईँको कम्युनिस्ट आन्दोलनमै बित्यो होइन। अहिले कम्युनिस्टको नेतृत्वमा सरकार बनिरहँदा
र मनमोहन अधिकारी, पुष्पकमल दाहाल, बाबुराम भट्टराई, झलनाथ खनाल, माधव नेपाल नेतृत्वमा यो सरकार बनिसकेर जनताले चाहिँ टेस्ट गरिसक्दाखेरि अब तपाईँ कम्युनिस्ट नेतृत्वको सरकारबाट कति खुस हुनुहुन्छ, कति बेखुस हुनुहुन्छ? पहिले त यी सबै सरकार कम्युनिस्ट सरकार भनेर हामीले मानेका छैनौँ। सबै हामीले बारम्बार हामीले स्पष्ट गरेँ, किनभने यो कम्युनिस्टहरूमा सत्तामा पुग्नको लागि आफ्नो सिद्धान्तलाई छाडेर सम्झौता गरेर यसरी जानीय प्रवृत्ति देखाएर त्यसको परिणाम नै यी सबै हुन्। त्यसले यो कम्युनिस्ट नेताहरूमा अहिले सैद्धान्तिक विचलन हावी छ। कसमा के नेताहरूमा निश्चित रूपमा उनीहरूको त सैद्धान्तिक विचलन भएर नै उनीहरूको त माओवादी केन्द्र पनि या पहिलेको एमाले पनि त्यस्तै तिनबाट बनेको चाहिँ एउटा नेकपा पनि उनीहरू मार्क्सवादी लेनिनवादी सिद्धान्तबाट तिनीहरूको विचलन भएको छ। उनीहरू त हामी त गतिशील छौँ र मुलुकको लागि परिवर्तनको लागि हामी क्रियाशील छौँ भनिरहेका छन् नि। तर व्यवहारले चाहिँ कुरा गलत साबित गरेको छ। माओवादी पनि छुटाएका छैनन्। व्यवहारले के साबित गरेको छ भने सामान्य रूपमा कम्युनिस्ट आचरण, कम्युनिस्ट नीति स्वयं उनीहरूले घोषणा गरेको समाजवाद नीतिलाई पनि उनीहरूले पालन गर्न सकिरहेका छन्। त्यसका उनीहरूले जुन दाबी गरेका छन् व्यवहारले त्यो गलत साबित गरेको छ। अहिलेको केपी ओली नेतृत्वको सरकार अथवा पछि पुष्पकमल दाहालकै नेतृत्वमा बनोस् जोसुकै कम्युनिस्टको पार्टीमा बन्ने सरकारले मुलुकको विकासको लागि छलाङ मार्न सक्छ कि सक्दैन? अनि छलाङ मार्न यो स्थितिमा सक्दैन, किनभने वास्तवमा अहिलेको सम्पूर्ण जो यो अर्ध औपनिवेशी व्यवस्था बेसी एउटा पुँजीको चाहिँ एउटा नियन्त्रण अनि नोकरशाही माफिया गोबी सबैको विषयमा त्यो त्यही हामीले खालि केयर गर्ने छलाङ मार्नुपर्छ भन्नुको अर्थ गुणात्मक रूपमा परिवर्तन हुनुपर्छ, त्यो सम्भव छ। त्यही मात्र रूपमा त्यो सरकारले केही दृढता देखाउन सक्यो भने, केही इच्छा शक्ति देखाउनु पऱ्यो भने, केही मनगतता देखाउन सक्यो भने केही मात्र रूपमा केही सुधार हुनसक्छ भन्ने आश कम छ कि आश बढी छ? आशा बढी गर्न सकिन्छ या कम? नै आशा त बढी गर्न सकिन्न त्यो। हजुर, अब अलिकति विश्व कम्युनिस्टसँग नेपालको कम्युनिस्ट आन्दोलनलाई जोडौँ। अहिले विश्वबाट कम्युनिस्ट आन्दोलन कमजोर भइरहेको छ र नेपालमा बलियो भएर उदयमान शक्तिको रूपमा देखिरहेको छ। अब नेपालमा कम्युनिस्टको भविष्य कस्तो देख्नुहुन्छ? पहिले विश्वको कुराहरू त्यो सत्य हो, विश्वको कम्युनिस्ट आन्दोलन अर्थात् त्यो कमजोर भएको छ, समाजवादी व्यवस्था समाप्त भएर गए, सोभियत विश्वमा कमजोर भइरहँदा नेपालमा कसरी शक्तिशाली बन्यो? यो नेपालमा शक्तिशाली जनताको समाजवादप्रति कम्युनिस्ट आन्दोलनप्रति ठुलो समर्थन थियो। त्यसमा सही कम्युनिस्टहरू आउन सकेन, त्यसबाट फाइदा कसले उठ्यो भने दक्षिणपन्थी संसदवादीहरू गएर उठाए। त्यसकारण जनता समर्थन निश्चित रूपमा नेपालमा प्रबल जन्म थियो कम्युनिस्ट आन्दोलनको पक्षमा। तर त्यसको ठाउँमा उनीहरू जो अवसरवादी प्रकारका दक्षिणपन्थी संसदवादीहरू जो सत्तामा आए त्यसले गरेको भ्रमलाई दियो। त्यसको जनताको त्यो आशाको र विश्वास विपरीत यहाँ जो गलत तत्त्वहरू आउँदाखेरि कम्युनिस्ट आन्दोलन जो बाहिरबाट शक्तिशाली देखे तबै वास्तवमा त्यो शक्तिशाली छैन। अब कम्युनिस्टको कुरा गर्दा, विश्वको कुरा गर्दा तपाईँहरू सबैले मान्यो भने सोभियत सङ्घबाटै कम्युनिस्टको उदय भयो भन्ने भयो होइन? सोभियत सङ्घबाट भएको त होइन, हामी कहाँ यसलाई मान्छौँ? यो त मार्क्स एङ्गल्सले सुरु गरेका हुन् धेरै पहिले। अब धेरै जसले भन्छ नि सोभियत सङ्घ रुसबाट कम्युनिस्टको त्यसले उच्च रूपमा विकास गर्यो। त्यहाँ चाहिँ पार्टीको सङ्गठन चाहिँ विस्तार भयो नि व्यापक रूपमा होइन? अब त्यसकै उदाहरण नेपालमा पेश गर्दाखेरि जसरी शक्तिशाली रूपमा सोभियत सङ्घमा चाहिँ कम्युनिस्ट उदाए, त्यसपछि अहिलेको विगतलाई त्यहाँ हेर्ने हो भने सोभियत सङ्घ त टुक्रा टुक्रा भएर चाहिँ अहिले ध्वस्तै भएको अवस्था छ नि। अब कतै नेपालमा पनि कम्युनिस्ट शासन छ र संहितामा गइरहेको अवस्थामा कतै नेपाल पनि त्यस्तै टुक्रा टुक्रा हुने त होइन भन्ने शङ्का छ। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? यो खतराको सूचक हो? वास्तवमा यो जुन हो यो संहिता हो, जसलाई टुक्रा टुक्रा नै पार्छ, त्यसको लागि त्यसैले हामीले त्यसको विरोध गरिराखेका छौँ। र जस्तो जातीय उसमा विवाद हामीले भनिराखेका छौँ, संहिताले जातीय र क्षेत्रीय विग्रह पैदा गर्छ, राष्ट्रिय विखण्डन दृष्टि पैदा गर्छ भनेर हामीले भनेर व्यवहारले त्यो प्रभावित गर्दै आएको छ। त्यसका यो संहितालाई खारेज गर्नुपर्छ। संहिताको प्रधान स्वरूप भनेको प्रादेशिक संरचना हो, त्यसलाई खारेज गर्नुपर्छ, स्थानीय तहलाई मजबुत पार्नुपर्छ भन्ने हाम्रो भनाइ। यो खतरा चाहिँ अहिले जुन संहिता हुँदै अहिले मुलुकमा यो कम्युनिस्ट शासन छ नि, यो खतरा छ संहिताका कारण मुलुकलाई सोभियत सङ्घ जस्तै हुनसक्छ भन्ने कुरा एउटा खतराको सूचक यहाँले औँल्याउनु भयो होइन? यो खतरा छिमेकी देश भारतबाटै छ या युरोपबाट? के देख्नुहुन्छ? युरोपबाट पनि छ। तपाईँको भारतलाई हेर्ने दृष्टिकोण चाहिँ के हो? भारत त हामीले पहिलेदेखि नै उसले विस्तारवादी नीति अपनाएको थियो। विस्तारवादी हो कि साम्राज्यवादी? पहिलेदेखि विस्तारवादी नीति अपनाएको थियो। अब चाहिँ हाम्रो 8औँ महाराष्ट्रले के निर्णय गरेको छ भने अब त्यो साम्राज्यवादको अवस्थामा पुगिसकेको छ। झन् घातक हुन्छ नेपालको लागि? निश्चित रूपमा झन् बढी घातक हुन्छ। विस्तारवाद भनेको राजनीतिक रूपमा अरू देशमा चाहिँ प्रभुत्व कायम गर्ने हो। साम्राज्यवाद भनेको आर्थिक रूपमा पनि यो एकाधिकार रूपमा काम भएको छ। उयो आर्थिक रूपमा सबै देशमा आफ्नो साम्राज्य काम गर्यो। अहिले भारतले नेपाललाई त्यही ढङ्गले हेरिरहेको छ। भारत चाहिँ अब साम्राज्यवादी देश बनिसकेको छ। चीन र भारत दुवै साम्राज्यवादी देश बनिसकेका छ। अनि अमेरिका? अमेरिका त पहिलेकै साम्राज्यवादी देश हो। अनि चीन?
चीन पनि सानोबडे देश बनिसक्यो। चीनबाट घातक छ कि छैन नेपाललाई? चीनबाट पनि सानोबडे देशहरूलाई जसरी पनि घातक छ। त हामी के फरक गरेका छौँ भने यो भारतीय सानोबडे देशहरूमा मुख्य अन्तरहरू हुन्छ, मात्रा हुन्छ र जस्तो प्रतिक्रियामा कहिले अन्तर हुन्छ। कहाँसँग राजा दुई प्रतिक्रियावादी हुन्, त हामीले 46 सालमा भनौँ दुई प्रतिक्रियावादी भए पनि लोकतन्त्रको लडाइँमा कहाँ बढी सकारात्मक भूमिका छ, त्यसलाई त्यसलाई मिल्नुपर्छ भनेर हामीले भन्यौँ। त्यसै गरेर भारत र चीन दुवै सानोवादी देश भए पनि नेपालको खास सन्दर्भमा भू राजनीतिक स्थितिमा भारतीय साम्राज्यवादको जुन बढी प्रभाव बढिराखेको छ, त्यस्तो स्थितिमा त्यसमा सन्तुलन कायम गर्नलाई नेपालको लागि चीनको बढी सकारात्मक भूमिका छ। त्यसलाई त्योसँगको मैत्री सम्बन्धमा हामीले जोड दिने गरेका छौँ। हजुर, समय सकिएको सङ्केत आइसकेको छ। हामी कुराकानीलाई यही नै टुङ्ग्याउँछौँ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धन्यवाद तपाईँले अवसर दिनुभएकोमा। आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले यो सरकारबाट जनअपेक्षा अनुसारको इच्छा कामहरू पुरा हुन सक्छ कि सक्दैन र एमसिसी संसदबाट पारित हुनुपर्छ कि पर्दैन भन्ने लगायतका विषयमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पनि गुरु मानिनुहुने नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहसँग कुराकानी गर्यो र उहाँले एमसिसी नेपालबाट कुनै पनि हालतमा पारित हुनु हुँदैन र नेपालमा संहिता खतराको सूचकको रूपमा रहेको छ भनेर उहाँले निष्कर्षका साथ आफ्नो अभिव्यक्ति दिनुभएको छ। आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्रबानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।